काठमाडौँ महानगरपालिकाको चुनावी दौडकै बेला विद्यासुन्दर शाक्यले निर्वाचित हुनासाथ महानगरको आफ्नै भवन बनाउने बाचा गरेका थिए। तर झन्डै चार वर्षसम्म भवन प्रकरणमा विवादमा तानिएका शाक्यले कार्यकाल सकिन छ महिना बाँकी रहँदा बल्ल शिलान्यास गरेका छन्। महानगरको मुख्य भवन बनाउन भन्दै बागदरबार भत्काउन मरिहत्ते गरेका शाक्यले अन्तिम समयमा टेकुमै बनाउने गरी काम अघि बढाएका छन्। जीर्ण भइसकेको बागदरबारको भविष्य के हुन्छ त्यो भने अनिश्चित नै छ। 2074 सालमा काठमाडौँ महानगरपालिकाको प्रमुख बनेपछि विद्यासुन्दर साक्यले सुन्धारा स्थित बागदरबारको एउटा कोठाबाट आफ्नो कार्यभार सम्हालेका थिए। उनी चुनिनु अघि नै काठमाडौँ महानगरपालिकाले टेकुमा केन्द्रीय भवन बनाउने र भूकम्पले क्षतिग्रस्त बागदरबारको रेट्रोफिट अर्थात् प्रबलीकरण गर्ने तयारी थियो। तर मेयर साक्यले त्यो निर्णय उल्टाएर टेकुमा बहुतले पार्किङ र बागदरबार भत्काएर नयाँ अत्याधुनिक महानगरको भवन बनाउन खोजे। सरकारी स्वामित्वको र पुरातात्विक बागदरबार भत्काउने मेयर साक्यको योजना पुरातत्व विभाग र सर्वोच्च अदालतले रोकिदिएपछि अन्त्यमा उनी टेकुमै भवनको काम थाल्न बाध्य भएका हुन्। तर पाए अझै पनि उनको मोह त्यही बागदरबारमै छ। त्यो विवादलाई अहिले विवाद नटुङ्गेसम्मकोलाई हामी यथावत राखेर यहाँ प्रशासनिक भवन बनाउन खोजिरहेका छौँ र प्रशासनिक भवन बनाउँदाखेरि अहिले पनि काठमाडौँ महानगरपालिकामा आउँदाखेरि त्यही सेवाग्राहीहरूले अप्ठ्यारो पनि छ। हामी जग्गातिर बस्छौँ, कार्यालय धेरै ठाउँमा छरिएको छ। हामीले जुन कमिटमेन्ट गरेका थियौँ एउटै ठलोबाट भोलि होइन आज पनि होइन अहिले नै सेवा दिन्छु भनेर हाम्रो प्रतिबद्ध थियो। त्यो अनुसार सेवा दिन नसकिरहेकोमा यो प्रशासनिक भवन बनिसकेपछि धेरै काममा सहजता हुन्छ। 2072 भूकम्पले बागदरबारमा क्षति पुगेपछि महानगरका कति कार्यालय राष्ट्रिय सभागृह र कतै भाडाका घरमा सारिएका छन्। 5 भन्दा बढी स्थानमा छरिएर महानगरले भाडा मात्रै मासिक 30 लाख रुपियाँ तिर्दै आएको छ। तर मेयर साकिएको बाल हटले अहिलेसम्म न टेकुमा भवन बन्यो न त बागदरबारकै संरक्षण भयो। मल्टी स्टोरी बनाउने होइन, स्पेसहरू निकाल्ने अनि त्यहाँ चाहिँ के गर्ने भनेदेखि तपाईँको प्रयोगमा लिएर आउने व्यापारिक, अब त्यहाँ व्यापारिक सेन्टर पनि होला तल पछाडिपट्टि अगाडिपट्टि अथवा विभिन्न प्रयोजनको लागि गर्ने र त्यसले हाम्रो राष्ट्रिय दृष्टिकोणमा र हाम्रो राष्ट्रिय कला र संस्कृतिमा वास्तुकलामा के कस्तो किसिमको प्रभाव पार्छ भन्ने कुराको कुनै मूल्याङ्कनै गरिएन र मूल्याङ्कन गर्न पनि चाहेनन्। पुरातत्त्वविदले बागदरबार निकै ऐतिहासिक भवन भएकाले यसलाई रेट्रोफिट गरेर सञ्चालन गर्न सकिने प्रतिवेदन बुझाएका थिए। तर सहरको बिचमा ठुलो क्षेत्रफलमा रहेको यही ठाउँमा मुख्य भवन बनाउन मेयर साकिएको ढिपीले अहिलेसम्म काठमाडौँ महानगरको आफ्नो भवन बन्न सकेन। न त महानगरपालिकाले बागदरबार जस्तो ऐतिहासिक सम्पदाको संरक्षण नै गर्न सक्यो। मेयर साक्यले अडान नराखेको भए पूर्व तयारी गरिएको टेकुको भवन उनकै पालामा बनिसक्थ्यो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ।